मेरा नाम है नमस्कार, मेरो नाम सुरज तामा, मेरो घर चाहिँ काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 स्थायी ठाउँ। यसलाई के भन्छ यो ठाउँलाई? यसलाई खानी खोला। खानी खोला, अनि यो ट्राउट चाहिँ कहिलेदेखि गर्दै हुनुहुन्छ? यो हाम्रो ट्राउट स्थापना चाहिँ लगभग 11-12 वर्ष भइसक्यो। सुरुमा सहकारी मार्फत, हाम्रो यही तल मान्य दोकानको मान्य दोकान सहकारी मार्फत भएको, अहिले अब लगभग पछिल्लो 2.5 वर्षदेखि चाहिँ म र अब दाइ फुटुको छोरा मिलेर हामी दुईजनाले वार्षिक किस्ता बुझाउनु पऱ्यो, 5 वर्षको लागि एग्रिमेन्टमा चलाइरहेको छौँ। ए, कसरी वार्षिक बुझाउनु पर्छ? वार्षिक हामीले 2,80,000 2,80,000 पर इयर त्यति बुझाउनु पऱ्यो। वर्ष यो यो ठाउँको भाडाको मात्रै बुझाउनु पऱ्यो त्यति होइन? अरू सबै खर्च आफ्नै गर्ने? हजुर, सबै आफ्नै, सबै आफ्नै। पोखरी मर्मत यताउति अब 10,000 बढीको खर्च निस्क्यो भने चाहिँ सहकारी प्लस हामी दुवैजना, 10,000 मुनिको खर्च चाहिँ हामी आफैले गर्छौँ। अनि वर्षमा कति भुरा राख्नुहुन्छ, कति माछा उत्पादन हुन्छ भन्नुहुन्छ? वर्षमा हामीले चाहिँ 15-16,000 हाराको भुरा राख्छौँ। अब त्यसमा पनि 1-2,000 त यताउति मरेर माछाहरू भइहाल्छ। अब वर्षमा हामीले 15,000 भुराको त्यही 2 क्विन्टल जति माछा बेच्छौँ। 2 क्विन्टल जति? 2 क्विन्टल भनेको 2,000 केजी? ए ए, 20 क्विन्टल भयो? 20 क्विन्टल होइन, 20 क्विन्टल। अनि माछा कसरी हुन्छ, फ्रेस माछा कसरी हुन्छ, बनाएको कसरी पर्छ? माछा चाहिँ हामीले फ्रेस माछा 1,300 रुपियाँ केजी बेचिरहेको छौँ पर केजीको। अब त्यसको पकाएर हो भने पकाएको ज्याला इन्क्लुड गरेर 1 केजीमा 1,550-1,600 पर्छ पर्छ होइन। अनि भुराहरूको व्यवस्थापन अनि यो माछामा लाग्ने रोगहरू अनि यसको आराको चाहिँ कसरी गर्नुभएको छ मिलाएर भन्ने जान्दा? भुराको लागि चाहिँ हामीले सुरुमा लगभग 2-3 महिना चाहिँ भुराको छुट्टै दाना हुन्छ, त्यो अलिकति नर्मल माछाको भन्दा अलिकति महँगो नै छ त्यो। अनि कलेजो राँगाको कलेजो लगभग 2 टाइम बिहान बेलुका मिक्सचरमा पेलेर भिटामिन हालेर डिप फ्रिजमा राखेर दिनुपर्छ। एकपल्ट के भन्नु सोध्नु छ? त्यो त भुलाइरहेको छ फेरि। ए हो र, अबिना सानोको आहारा भन्दै हुनुहुन्थ्यो? हजुर, सानो माछाको आहार, अब यो खाने माछाको आहारा भन्दा अलिक महँगो नै छ। विशेष गरी अब भुरालाई एकदम केयरै गर्नुपर्छ, औषधि पानीदेखि लिएर हरेक कुरामा। अनि प्लस यसको कलेजो, राँगाको कलेजो चाहिँ बेलुका र बिहान एकपटक दिनुपर्छ। त्यो पनि सिधै ल्याएर दिने होइन कि, त्यो कलेजो ल्याएर रेसा रेसा छुट्याएर अनि त्यो कलेजो मात्रले मिक्सचरमा पिसेर भिटामिन हालेर पिसेर डिप फ्रिजमा आइस बनाएर दिनुपर्छ 2 टाइम। कति महिनासम्म त्यस्तो दिइन्छ? लगभग 2-3 महिना। त्यो बेलासम्म कत्रो हुन्छ माछा? अब कत्रो खासै त त्यति धेरै त पर्दैन, 1 ग्राम 2 ग्राम, 1 ग्राम 2 ग्राम पनि अलिक बढी नै हुन्छ, अन्त 4-5 ग्रामको। हामीले ल्याउँदा चाहिँ कति ग्रामको ल्याउँछौँ? ल्याउँदाखेरि ग्राम त हामीले जोखेर ल्याउँदैनौँ, हामीले गोटा सिस्टम ल्याउने हो। त्यही गोटाको 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ 12 रुपियाँ यस्तै पर्छ, त्यस्तै साइज अनुसार होला नि? हजुर, साइज अनुसार। अनि त्यो माछा चाहिँ तपाईँको टेबल साइजको हुन कति टाइम लाग्छ? लगभग 150-200 ग्राम पुग्नुलाई चाहिँ लाग्छ 1 वर्ष नै। छानेर 8-9 महिनादेखि लगभग 2-4 वटा चाहिँ 150 ग्राम पुग्छ, तर सबै टोटल माछा 200 ग्राम पुग्नुलाई चाहिँ 1 वर्ष प्रसै हुन्छ। 1 वर्षै लाग्छ है? 1 वर्षमा तपाईँको 15,000 मा अब 2-3 हजार मऱ्यो भने 10-12 हजार माछाले 20-22 क्विन्टल हुन्छ। हजुर, 1 वर्षमा 18-20। माछाको बजार चाहिँ राम्रै छ? बजार एकदम राम्रो छ, समस्या छैन? हजुर, समस्या छैन। पहिला चाहिँ धेरै समस्या थियो, अहिले अहिले आएर चाहिँ धेरै सहज छ, काहीँ कतै लानै पर्दैन, यही पोखरीबाटै बिक्री भइरहेको छ। यहाँकोले नपुगेर अझ हामी मेलम्चीतिरबाट ल्याएर पनि बेचिरहेको छ। ए, तपाईँको जो आफ्नो उत्पादनभन्दा बढी? तपाईँ वार्षिक बाहिरबाट गरेर जम्मा कति बेच्नुहुन्छ होला यहाँ? वार्षिक गरेर हामीले लगभग
लगभग 60,000 वर्षमा लगभग हामीले 60,000 केजी ट्राउट बेच्छ। त्यत्रो बेच्नुहुन्छ? 20,000 तपाईँ आफ्नै हुन्छ? होइन होइन, 20,000 40,000 हजुर, लगभग 50-55,000 बेच्नुहुन्छ है? भनेपछि तपाईँ झन्डै झन्डै 30-32,000 माछा खरिद गर्नुहुन्छ? हजुर हजुर। तपाईँले खरिद गरेर ल्याउँदाखेरि चाहिँ होलसेलमा ल्याएर यहाँ राख्ने हो र बढाएर बेच्ने हो कि मारेर ल्याउने हो? हामीले जिउँदै नै ल्याउने हो, मारेको त ल्याउनु मिल्दैन। जिउँदै ल्याएर अब उताको अब कत्रो साइजको हुन्छ, 150 ग्राम 200 ग्राम 300 ग्रामसम्म पनि पाउँछ, 500 ग्रामसम्म पाउँछ। त्यो अनुसार ल्याएर हामीले यहाँ अब बिक्री भयो भने भयो, भएन भने अब त्यो दाना खाएर बढिहाल्छ, बढ्दै पनि जान्छ, चलाउँदै जाने। हजुर हजुर। अनि ठुल्ठुलो हुँदा चाहिँ कत्रो हुन्छ? 2 वर्ष 3 वर्ष भयो भने चाहिँ लगभग किताबमा पढेअनुसार चाहिँ लगभग 3-4 केजीसम्मको पनि हुन्छ भन्ने सुनिएको हो होइन। तर हामीले त यहाँ त दाना दिएर त त्यो पाल्न सकिँदैन। ठुल्ठुलो यो अमेरिकातिर जापानतिर झरनातिर भएकोमा चाहिँ त्यही 4 किलोसम्मको भेटाएको छ भने किताबमा लेखाएको छ। त्यो चाहिँ जङ्गलमै हुने होला? हजुर, झरनातिरै। त्यो त्यहाँ केही चारो हालिँदैन? हजुर, चारो नहाल्यो भने उसले अब त्यही झरनातिर के पाउँछ, किरा फटाएर त्यही खाएर मासु खाएर त्यता हजुर आफै खोजी खानेहरू। अब जस्तो तपाईँले वर्षमा लम एउटा स्ट्यान्डर्ड राखौँ न, 50,000 केजी तपाईँले माछा बेच्नुभयो भने कति जस्तो तपाईँलाई नाफा हुन्छ? नाफामा त हामीले वार्षिक त अहिलेसम्म हेरेको छैनौँ, भर भर हात हालेको अझै आइरहेको छैन। जस महिनामा त्यही हो, हामीले यसो सरसर्ती हेर्दाखेरि स्टाफ खर्च सबै दाना खर्च बढाएर 70-80 हजार हुन्छ। त्यति चाहिँ भए अब चाहिँ अलिक कम होला, किनभने मार्केटमा धेरै भयो, अलिकति हजुर धेरै भइरहेछ। प्लस यहाँतिर अब शाखा अरू ट्राउट फार्म पनि खोल्दैछ, त्यही अनुसार अब कम्पिटिसनमा जानुपर्छ। अब अलिक अलिक घट्ला 2-4 हजार 10-20 हजार भनेपछि तपाईँले वर्षमा 50,000 के अरे महिनामा 50,000लाई गाह्रो छैन? अब दुईजना पार्टनर भइसकेपछि अब एकजना भएको त्यति त पर्दैन हजुर। एकजना भएको 30-35 होइन। अनि यत्तिको तपाईँको जतिको तपाईँसँग अहिले जम्मा कतिवटा पोखरी छ भन्नु त? रेसवे 6 वटा रेसवे बनाएर माछा स्टार्ट गर्न कसैले नयाँ सुरु गर्नु पऱ्यो भने कति जस्तो खर्च लाग्छ तपाईँले थाहा छ केही खर्च? यो विषयमा चाहिँ मलाई अनभिज्ञ नै छ, त्यति थाहा छैन, मलाई थाहा भएन सर। हजुर, तपाईँ फर्दर यसलाई बढाउने त्यस्तो पछ्याउने हुनुहुन्छ? हजुर, बढाउँदैछु। अब यही वर्ष तत्काल हामी काम सुरु गर्दैछौँ। कुन साइडमा? यो साइडमा कि पल्लो साइडमा जानुहुन्छ? पोखरीकै छेउमा त्यो अहिले जुन पाले घर छ त्यसैलाई भत्काएर चाहिँ त्यहाँ पोखरी निर्माण गर्दैछौँ हामी। अनि पाले घर चाहिँ प्लस अन्तै छ हामी। ए, त्यहाँ अरू थप्नुहुन्छ? कतिवटा थप्नुहुन्छ? अब लगभग 4-5 वटा थप्दैछ। 4 वटा थपियो भने अरू कति माछा वृद्धि हुनसक्छ? 4 वटा पोखरी थप्यो भने हामीले 6 वटामा अब 15,000 हालिरहेको छौँ भने त्यही 15-10-25 हजार भुरा चाहिँ हामी हाल्छौँ। अब 25,000 भुरा हाल्नुभयो भने तपाईँको कति 30,000-35,000 हुन्छ कि 40,000 जस्तो हुन्छ? 30,000 राखौँ होइन, 30,000 तपाईँले भुरा हाल्न सक्नुभयो भने कति तपाईँको 40,000 किलो हुन्छ? 40,000 अलिकति जिउस बढ्छ। अहिले जस्तो तपाईँले के अरे 20 क्विन्टल छ भने 40 क्विन्टल त होला पक्का? 15-20 हजार भुरा भयो भने 40 त्यही हो, 35 को हारे हुन्छ। 35 यो हो नि तपाईँको अलिकति योभन्दा इन्कम बढ्छ। हजुर, अहिले तपाईँलाई यो तपाईँको सम्पूर्ण परिवारको खर्च यसै एउटा चलेको छ कि तपाईँले अरू साइड बिजनेस गर्नुहुन्छ कि कस्तो छ? साइड बिजनेस भन्नाले मेरो रेस्टुरेन्ट छ, अब यही माछा पोखरीसँगै यही हजुर आफ्नै घरमा रेस्टुरेन्ट राखेको छु। त्यही हो, रेस्टुरेन्टबाट पनि उताउति अलिकति घर खर्च राम्रै चलिरहेको छ, बच्चा बच्चा पढाउनु पुगेकै छ होइन। ल, एउटा भनौँ न, तपाईँ त विदेश पनि बसेर आउनुभयो, तपाईँको अनुभवमा के अहिले तपाईँले त तुलना गर्न सक्नुहुन्छ नि, कोरिया बस्दाको यहाँ बस्दाको कमाइमा कस्तो छ भन्नु त? कमाइमा त अब कोरियामा राम्रै कमाइ छ, काम पनि अब धेरै दुःख नै छ। अब यहाँ चाहिँ कस्तो भने कमाइ त अब आफूले गर्न नसक्नु सक्नु हो, अब यहाँ चाहिँ बढी मैले भोगेको चाहिँ यहाँ बढी फुर्सदिलो बढी टाइम बढी
साथीभाइ बढी भएर यताउति खर्च त्यसैमा जान्छ, त्यही भएर त्यो बाहिर विदेशतिर महिनाको एकैचोटि तल आउँछ, त्यो पच्छ खर्च कति हुन्छ त्यो पठाइदिन्छ पछि। यहाँ चाहिँ अब बिहानदेखि बेलुकासम्म अब साथीभाइ भेट्ने यताउति घुमघामले गर्दाखेरि कमाइ अलिक कमै हुन्छ, बचत कम हुने भयो, बचत कम हुने भयो, कमाइ त ठिकै छ, कमाइ त ठिकै हुन्छ, बचत चाहिँ कम भयो। अब यसो भन्नु न, अब यस्तो खालको पानी भएको ठाउँ हाम्रो देशमा धेरै ठाउँहरू छ, हाम्रो देशको धेरै भाइ बहिनीहरू पनि विदेश गएर काम गरिरहन्छ होइन, जस्तो तपाईँले पनि भोग्नुभयो भने तपाईँको अनुभवमा चाहिँ सुरुमा कति कति लगानी गऱ्यो भने चाहिँ उनीहरूले सानो सानो बिजनेस इस्टाब्लिस गर्न सक्ने रहेछ यस्तो खालको? यस्तो खालको बिजनेसको लागि लगभग 10-15 लाख हो भने एउटा सानो रेस्टुरेन्ट, माछा त अब पालेपछि त पकाउनु नै पर्यो होइन, अनि त्यो कारणले गर्दाखेरि लगभग 8-10 लाख रुपियाँ 2-4 वटा पोखरी बनाउनलाई, अनि लगभग रेस्टुरेन्ट एउटा बनाउनलाई गर्दाखेरि 10-15 लाखको हारेज भने एउटा ठिक्कै ट्राउट व्यवसाय गर्न सकिन्छ, सकिन्छ महिनामा 40-50 हजार कमाउन सकिन्छ, सकिन्छ त्यतिको हिसाबले, वर्षमा 5-7 लाख रुपियाँ कमाउन सकिन्छ, सकिन्छ है। यसैबाट तपाईँको राम्रै भएको छ? हजुर चलिरहेको छ, चलिरहेको छ। तपाईँ यसको फ्युचर राम्रै देख्नुहुन्छ? हजुर, किनभने मान्छेहरूको अहिलेको हिसाबको अहिलेको मार्केटको हिसाबले चाहिँ राम्रै छ। अरू रोग व्याधको यस्तो यस्तो केही समस्या छैन तपाईँको? समस्या हुन्छ सर, यो माछालाई एकदम सरसफाइ चाहिँ बढी गर्नुपर्छ, दिनको एकचोटि पोखरी सफा गर्नुपर्छ, बग्ने पानी, सङ्लो पानी, सफा पानी चाहिन्छ, विशेष गरी यो असार साउनको बेलामा चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ किनभने पानी परिरहन्छ, अब अलिअलि धमिलो पानी पनि आउँछ पानीले गर्दाखेरि, त्यतिखेर अलिकति समस्या चाहिँ त्यतिखेर हुन्छ असार साउनको बेलामा चाहिँ, अनि प्लस गर्मी महिनामा चैत वैशाखतिर अलिकति पानी तातो भएर पनि अलिकति अक्सिजन नपुग्ने सम्भावना हुन्छ। कति डिग्रीभन्दा बढी भयो भने चाहिँ त्यस्तो हुन्छ तपाईँले सुनिहाल्छ? लगभग 18-20 भन्दा माथि भयो भने चाहिँ अलिक गाह्रो हुन्छ, गाह्रो हुन्छ। अनि बर्खा महिनाको लागि के व्यवस्था गर्नुभएको छ? पानी धबिलो आयो भने सङ्ल्याउने त्यस्तो केही छ? त्यो त हामीले केही पनि गरेको छैन, हाम्रो अब जुन पानीको मुहान चाहिँ हामीले अन्डरग्राउन्ड ट्याङ्की बनाएर माथि पुरै घाँसास उमारेर गरेका छौँ, लगभग पहिरो सहिरो यताउति ठुलो बाढी नआएको नै सानो तिनो चाहिँ जस असर हुँदैन हाम्रो चाहिँ, जुन मूल छ त्यही बनाउनु भएको छ जसले गर्दाखेरि तपाईँको बाहिरबाट बगुवा पानी आउँदैन? हजुर हजुर, खासै त्यो एउटा सजिलो छ, नजिकै छ त्यो, लगभग 1 किलोमिटर माथि बाँधेको छ,